NepalNews.com. News from Nepal, as it happens. नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षेले आफ्नो स्वार्थका लागि ठुला भन्ने पार्टीहरू पदीय भागभण्डामा लिप्त भएको आरोप लगाउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको पार्टीको पाँचौं महाधिवेशनको उद्घाटन गर्दै उहाँले लोकतान्त्रिक गणतन्त्रले गरिबको भलाई गर्न नसक्ने दावी गर्नुभयो। स्थानीय तहलाई शक्ति सम्पन्न बनाउनुको सट्टा संघीयताको बाटो लिएर उनीहरूले नै देशलाई विखण्डनको अवस्थामा पुर्याइरहेको टिप्पणी गर्नुभयो। किसान जनता मजदुरहरू अगाडि नबढुन् भनेर देशमा एउटा विखण्डनको सिद्धान्त लागिआएको छ। त्यो हो सङ्घ राज्य देशलाई टुक्राउने किसिमको षड्यन्त्र, त्यसको विरोधमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसकारण स्वायत्तता र विकेन्द्रीकरणको सिद्धान्त नहुँदा देशको विकास भएन भने एउटा उपाय छ, चौधै अञ्चललाई केही अधिकारहरू दिएर हामीले सङ्घ राज्य बनाऊ, तर जात जाति र भाषा भाषी र क्षेत्रीय साम्प्रदायिकताको आधारमा होइन, बरु न्यायोचित विभाजनको आधारमा। उहाँले ठूला पार्टीहरू विदेशीले तयार पारिएको संघीयता कार्यान्वयन गर्न खोजिरहेको बताउनुभयो। त्यसकारण म फेरि पनि भन्दैछु, तिनीहरूको दिमागमा कुनै किसिमको सङ्घ राज्य छैन। विदेशले तयार गरेको सङ्घ राज्यको पक्षमा तिनीहरूले जाने कुरा निश्चित छ। सप्तकोशी नदीको बाँध फुटेको प्रतिलक्षित गर्दै उहाँले भारतीय हेपाह प्रवृत्तिका कारण सुनसरीमा मात्रै होइन मुलुकका अन्य भागमा पनि यस्ता विपत्ति आउन सक्ने बताउनुभयो। आफूलाई ठूला कम्युनिस्ट बताउने पार्टीहरूले आफूलाई कम्युनिस्ट भएको प्रमाणित गर्न संविधान सभामा बहुमत भएको अवस्थामा समाजवादी आन्दोलन थाल्न चुनौती दिनुभयो। उक्त अवसरमा विभिन्न विदेशी मुलुकका कम्युनिस्ट पार्टीहरूले पठाएका शुभकामना सन्देशहरू पढेर सुनाइएको थियो। नेपाल मजदुर किसान पार्टीको पाँचौं महाधिवेशनको उद्घाटन समारोह सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com